सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रणी लिएर उपस्थित भएका छौँ। सदाझै आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामी धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 सम्बन्धमा अर्थमन्त्री युवराज खतिवड़ाले राखेको धारणा पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ साताभरका प्रमुख आर्थिक समाचारबाट। राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्न अझै 28 अर्ब लाग्ने भएको छ। 22वटा गौरवका आयोजना निर्माणमा अहिलेसम्म 3 खर्ब 2 अर्ब 95 करोड खर्च भइसकेको छ। यीमध्ये केहीको मात्र प्रगति सन्तोषजनक छ, केहीको प्रगति अति शून्य छ। राष्ट्रिय योजना आयोगको प्रतिवेदन अनुसार आयोजना निर्माण सकिदासम्म 31 खर्ब 88 अर्ब 54 करोड रुपियाँ खर्च हुनेछ। यो रकम चालू आर्थिक वर्षको बजेट अङ्क अनुसार 2 वर्ष बराबरको हो। अहिलेसम्मको मूल्य हिसाब सम्पन्न हुँदासम्म लाग्ने लागत रकम राखिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कणेलले जानकारी दिनुभयो। यो 15औं योजनामा मात्र गर्ने कामको लागत नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, जति ढिलो हुँदै गयो मूल्य संशोधन हुँदै जान्छ। आयोगको तथ्याङ्क अनुसार सबैभन्दा कम प्रगति काठमाडौँ तराई मधेस द्रुत मार्गको छ। 14 अर्ब 71 करोड खर्च हुँदा अहिलेसम्म प्रगति 8.5% मात्र छ। सेनाको व्यवस्थापनमा यो मार्गको निर्माण जारी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको 59 करोड खर्च हुँदा प्रगति 10% मात्र छ। कुल 22 योजना मध्ये 13वटा आयोजनाको प्रगति अहिलेसम्म 50% भन्दा कम छ। सामाजिक रूपमा पिछडिएका न्यून आय भएका महिला, जनजाति लगायतका विपन्न वर्गमा बैंक तथा वित्तीय संस्थाले 2 खर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। यो लक्षित वर्गको आर्थिक उन्नतिका लागि राष्ट्र बैंकको निर्देशनमा गत पुसमा बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा हो। पुसमा बैंक तथा वित्तीय संस्थाले विपन्न वर्गमा 2 खर्ब 2 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। गत वर्षको सोही अवधिको तुलनामा यो वर्ष विपन्न वर्ग कर्जा करिब 14% बढेको छ। गत वर्षको पुसम्ममा सो कर्जाको वृद्धि दर 17% थियो। हाल वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले पनि आफ्नो कुल लगानीको न्यूनतम 5% विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्था छ। यसअघि विकास बैंकले कुल कर्जाको न्यूनतम 4.5% र वित्त कम्पनीले 4% यो क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था थियो। महाकाली सन्धि भएको 2.5 दशकपछि भारतले महाकाली सिंचाई आयोजनामा तेस्रो चरण अन्तर्गत भारतीय भूभागमा नहर निर्माण सुरु भएको छ। टनकपुर ब्यारेजदेखि नेपाल भारत सीमासम्म नहर निर्माणको काम सुरु गरिएको हो। महाकाली सन्धि अनुसार भारतीय भूभागमा पर्ने 1200 मिटर नहर भारतले नै निर्माण गर्नुपर्ने हो। सन्धि भएको 2.5 र नेपालतर्फ नहर निर्माण सुरु भएको 1.5 दशकपछि भारतीय पक्षले आफ्नो क्षेत्रमा काम थालेको हो। नहर निर्माणका लागि नेशनल हाइड्रो पावर कर्पोरेसन NHPC ले NSN कम्पनीलाई 58 करोडमा 1.5 वर्षभित्र काम सक्ने गरी ठेक्का दिएको छ। NHPC वनवासका सहप्रबन्धक जयराम भण्डारीले भन्नुभयो, जनवरीदेखि काम सुरु भइसकेको छ। सम्झौता अनुसार 18 महिनाभित्रै काम सकिन्छ। 1200 मिटर लम्बाइको सो नहरको फेदको चौडाइ 4 मिटर रहने उहाँले जानकारी दिनुभयो। ढलान करिब 2 मिटरको हुनेछ। दुवैतर्फ बाँधसँगै बाटो पनि निर्माण गरिनेछ। नहर निर्माणका लागि टनकपुर ब्यारेजदेखि सीमासम्म पर्ने वन क्षेत्रका 1000 भन्दा बढी रुख कटान गरिएको भण्डारीले बताउनुभयो। टनकपुर जलविद्युत आयोजनाको जलाशयबाट नेपालतर्फको नहरमा पानी दिने सतहका विषयमा विवाद भएका कारण भारतीय भूभागमा नहर निर्माणको काम पनि अघि बढ्न सकेको थिएन। पछिल्लो पटक प्राविधिक रूपमा सहमति भएसँगै नहर निर्माणको काम अघि बढेको हो। टनकपुर बाँधको जलाशयको 244.25 मिटर उचाइबाट नेपालले सिंचाइका लागि पानी प्राप्त गर्नेछ। जलाशयमा पानीको सतह 246.7 मिटरसम्म रहने गरेको छ। जलविद्युत कम्पनीको शेयरमा लगानीकर्ताको आकर्षण घटिरहेका बेला करिब 1 दर्जन जलविद्युत कम्पनीको प्राथमिक शेयर IPO बजारमा आउँदैछ। ती कम्पनीले शेयर निष्कासन अनुमतिका लागि नेपाल धितोपत्र बोर्ड सेबोनमा आवेदन दिएका छन्। बोर्डबाट अनुमति पाएपछि ती शेयर बजारमा आउनेछन्। बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र शेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। हाल विभिन्न क्षेत्रका 14 कम्पनीको प्राथमिक तथा थप निष्कासन IPO र FPO बजारमा आउँदैछ। तीमध्ये 10 वटा जलविद्युत कम्पनीका छन्। बाँकी 4 वटा मध्ये लघु
वित्त, बीमा, अन्य र मर्चेन्ट बैंकिङ क्षेत्रमा कम्पनी रहेका छन्। हाल शेयर निष्कासन अनुमति प्रक्रियामा रहेका कम्पनीमध्ये प्राय जलविद्युतले स्थानीयवासी र बाँकीले सर्वसाधारणका लागि शेयर निष्कासन गर्न लागेका छन्। बोर्डको तथ्याङ्क अनुसार हालसम्म विभिन्न क्षेत्रमा 14 कम्पनीले 4 अर्ब 51 करोड 22 लाख 55 हजार रुपियाँ बराबरको 4 करोड 51 लाख 22 हजार 550 किता शेयर निष्कासन गर्न लागेका हुन्। बजारमा एलपी ग्यासको अभाव हुन नदिने गरी सरकारले आयात बढाएको छ। सरकारसँग पर्याप्त मौजदात हुँदाहुँदै पनि अभाव हुन सक्ने आशंका गर्दै उपभोक्ताले जगेडा राख्न थालेपछि कोटा थपिएको हो। नेपाल आयल निगमका अनुसार मार्चका लागि नियमित कोटा बमोजिम करिब 45,000 टन प्रोडक्ट डेलिभरी अर्डर पीडीओ जारी गरिएकोमा उपभोक्ताले बढी किन्न थालेपछि उद्योगीको माग अनुसार थप 5,000 टन प्रस्ताव गरिएको छ। जनवरीमा 39,127 र फेब्रुअरीमा 41,000 टन ग्यास ल्याइएको थियो। आपूर्तिमा कुनै समस्या नभएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले बताउनुभयो। उपभोक्ताले घरमा रहेका खाली सिलिन्डर समेत भरेर राख्न खोजेकाले मात्र केही डिपोमा लाइन देखिएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले बताउनुभयो। उद्योगीसँग करिब 10,000 टन मौजदात रहेको एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले बताउनुभयो। कोरोना भाइरस फैलिएको त्रासका कारण नेपाली वायु सेवा सञ्चालकहरूको चालु वर्ष आन्तरिक हवाई क्षेत्रमा करिब 4 अर्ब रुपियाँ बराबरको आमदानी गुम्ने भएको छ। वायु सेवा सञ्चालक सङ्घले सन् 2020 को पहिलो 2 महिनामा 40% विदेशी पर्यटक घटेकाले आन्तरिक हवाई रुटमा सो रकम बराबरको नोक्सानी हुने अनुमान गरेको हो। सङ्घका प्रवक्ता योगराज कणेलका अनुसार आउँदो वसन्तकालीन सिजनका बुकिङ धमाधम रद्द भएका छन्। यसकारण कम्तीमा 6 महिना हवाई क्षेत्रमा प्रभाव पर्ने सङ्घको दाबी छ। सङ्घले सरकारसँग एयरलाइन्सलाई जोगाउन ब्याङ्कलाई बुझाउनु पर्ने ब्याजलाई राष्ट्र ब्याङ्क मार्फत रिफाइनेन्स गरी भुक्तानी व्यवस्था मिलाइदिन माग गरेको छ। यस्तै विभिन्न ब्याङ्क तथा वित्तीय निकायबाट एयरलाइन्सले लिएको अमेरिकी डलर वा नेपाली रुपियाँको ऋणको समूहलाई पुनर्तालिकीकरण गर्न र पुनर्संरचनाको व्यवस्था गर्न पनि माग गरेका छन्। यसैगरी ऋणतर्फको रकमलाई सावामा गाब्नुपर्ने, डलरमा लिएको ऋणको भुक्तानी नेपाली रकममा गर्न सकिने व्यवस्था लागू गर्नुपर्ने, हवाई इन्धनमा सरकारले लगाएको मूल्य अभिवृद्धि कर हटाउनु पर्ने, इन्धनको मूल्य 30% घटाउनु पर्ने, जहाजको बीमा शुल्कमा लाग्दै आएको करमा छुट दिनुपर्ने माग गरेको छ। यस्तै आयल निगमले माग्दै आएको धरोटीमा ब्याङ्क ग्यारेन्टीलाई मान्यता दिनुपर्ने, विमानस्थलले लिने जहाजको अवतरण, पार्किङ, नेभिगेसन शुल्क छुट दिनुपर्ने पनि माग गरिएको छ। विदेशमा रहेका नेपालीबाट 1 अर्ब रुपियाँ संकलन गर्ने उद्देश्यसहित जारी वैदेशिक रोजगार बचत पत्रमा 1% पनि बिक्री भएको छैन। विगतका वर्षमा पनि थोरै रकमको मात्र बचत पत्र बिक्री हुँदै आएको थियो। यसकारण यो वर्ष राष्ट्र बैंकले बचत पत्रको बिक्री बढाउने योजना बनाएको थियो। त्यसका लागि राष्ट्र बैंकले वर्षभरि नै बचत पत्र बिक्री खुला राखेको छ। गत वर्ष निश्चित समयमा मात्र बचत पत्र बिक्रीका लागि खुला गरिन्थ्यो। यद्यपि यो वर्ष पनि बचत पत्रमा आकर्षण देखिएन। बचत पत्रबाट प्राप्त हुने ब्याजभन्दा धेरै रकम तथा वित्तीय बैंक संस्थाबाट पाइने भएकाले बचत पत्रमा आकर्षण नदेखिएको जानकार बताउँछन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार यो वर्ष राष्ट्र बैंकले 60 करोड रुपियाँ बराबरको बचत पत्र निष्कासन गरिसकेको छ। त्यसमध्ये करिब 43 लाख रुपियाँ बराबरको मात्र बिक्री भएको छ। यो कुल निष्कासित बचत पत्रको करिब 0.70% मात्र हो। वैदेशिक रोजगारीमा गएका धेरैलाई समेट्ने उद्देश्यले अर्थ मन्त्रालयको निर्देशन अनुसार राष्ट्र बैंकले वर्षभरि नै बचत पत्र बिक्री खुला गरेको हो। राष्ट्र बैंकले 3 चरणमा साउनदेखि पुससम्म 20 करोड, माघदेखि चैतसम्म 40 करोड र चैतदेखि असारसम्म 40 करोड रुपियाँ बराबरको बचत पत्र निष्कासन गर्ने योजना बनाएको छ। सुन्दै हुनुहुन्थ्यो 7 वर्गका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। अण्डा उत्पादक किसानले उचित मूल्य नपाएको विषयमा गरिएको एक अध्ययन प्रतिवेदनले सो क्षेत्रमा बिचौलियाको प्रभुत्व रहेको औल्याएको छ। पशु सेवा विभागले तयार पारेको प्रतिवेदनले दानाको मूल्य धेरै भएका कारण अण्डाको मूल्य बढेको बताए पनि बिचौलियाको प्रभुत्व कम गर्नेतर्फ ध्यान गएको छैन। विभागका महानिर्देशक वंशी शर्माले भन्नुभयो, व्यवसाय इमान्दार भएनन्, तस्करी गरेको हामीलाई पनि थाहा छ। कुखुरा पालक किसान र कृषकलाई फाइदाका लागि आँखा चिम्लिएका छौँ। विभागका तर्फबाट सुविधा लिने तर आफ्नो तर्फबाट केही नगर्ने, दानाको मूल्य 20 रुपियाँसम्म घटाउनुपर्छ। निर्देशक शर्माको भनाइले नै विभाग बिचौलियाको समर्थनमा रहेको पुष्टि गरेको छ। अण्डाको लागत मूल्य दानाको मूल्यमा निर्भर हुन्छ। प्रतिवेदन अनुसार मूल्यमा दानाको योगदान 75% छ भने श्रम खर्च 7, खोर खर्च 2, लगानीमा ब्याज करिब 6% र चल्लाको भ्याउ करिब 2%ले मूल्य निर्धारण हुने गरेको छ।
भारतले नेपालबाट हुने पाम तेलको आयातमाथि लगाएको बन्देज चाँडै हटाउने भएको छ। नयाँ दिल्लीमा रहेका उद्योग राज्य मन्त्री मोतीलाल दुगडसँगको छलफलमा भारतीय उच्च अधिकारीहरूले नेपालबाट हुँदै आएको पाम तेलको निर्यातमा लगाइएको बन्देज हटाउने सम्बन्धमा त्यस्तो धारणा राखेका हुन्। मन्त्री दुगडसँगको भेटमा भारतका वाणिज्य तथा उद्योग राज्य मन्त्री हरदीप सिंह पुरीले यस्तो प्रतिबद्धता जनाएको बताइएको छ। मन्त्री दुगडले भन्नुभयो, उहाँले नेपालको निर्यातमा असर नहोस् भन्नेमा आफूहरू गम्भीर रहेको भन्दै चाँडो खुलाउन आवश्यक निर्देश दिइसक्नु भएको छ। भारतीय पक्षसँगको कुराकानीपछि आफू पाम आयलको निर्यात चाँडै खुल्नेमा विश्वस्त रहेको राज्य मन्त्री दुगडको भनाइ छ। नेपालको भन्सार विभागले पनि चालु आर्थिक वर्षको पहिलो 5 महिनामा पाम तेलको भारततर्फको निर्यात 11 अर्ब 54 करोड रुपियाँ पुगेको जनाएको थियो। सुनसरीको बर्जु स्थित इस्टर्न सुगर मिलले किसानलाई यसपालिको उखुको 25 करोड रुपियाँ भुक्तानी गरेको छ। मिलले करिब 12 लाख क्विन्टल उखु क्रसिङ समेत गरेको छ। चालु आर्थिक वर्षको क्रसिङ सकिन लागेको मिलका नायब महाप्रबन्धक कृष्ण गौतमले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो पालि क्रसिङ सकेको 2 साताभित्रमा किसानका सबै रकम भुक्तानी गर्ने तयारीमा छौँ। मिलले प्रति क्विन्टल 471 रुपियाँ 28 पैसाका दरले भुक्तानी दिएको हो। 2 साता अघि क्रसिङ गरिएको उखुको भुक्तानी सबै गरिएको र बाँकी उखुको पनि क्रसिङ गरेको 2 सातापछि सबै रकम भुक्तानी गरिने गौतमको भनाइ छ। यो बाहेक सरकारले किसानलाई प्रति क्विन्टल 65 रुपियाँ अनुदान दिनेछ। भारत निकासी खुला भएको 15 दिनमै वीरगञ्ज आइसिपी भन्सार नाकाबाट 25 लाख किलो भन्दा बढी खजुरको प्रशोधित तेल निकासी भएको छ। फागुन 1 देखि 15 गतेसम्म यो नाका हुँदै 29 करोड 16 लाख रुपियाँ बराबरको 25,60,486 किलो खजुरको तेल भारत निकासी भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। भारतले माघ 23 मा खजुरको प्रशोधित तेल आयातमा लगाएको रोकफकुवा गरेको कार्यालय सूचना अधिकृत विमल शाहले बताउनुभयो। नेपालबाट यो तेल निकासी भने फागुन 1 गतेबाट हुन थालेको हो। यसअघि जनवरी 3 मा यो नाकाबाट खजुरको प्रशोधित तेल भारत निकासी रोकिएको थियो। भारतले आफ्नो मुलुकका खजुर तेल आयातकर्तालाई सो वस्तु आयात गर्न लाइसेन्स लिन अनिवार्य गरेपछि नेपालबाट यसको निकासी प्रभावित भएको थियो। खजुरको तेल वीरगञ्ज नाकाबाटै बढी निकासी हुने गरेको छ। भारततर्फ अचानक निकासी रोकिँदा त्यसले नेपाली उद्योगीलाई समस्यामा पारेको थियो। पर्सा बारा औद्योगिक करिडरका 1 दर्जन उद्योगले यो तेल उत्पादन गर्छन्। झापाको बिर्ता मोडका धनीलाल यादव हिजो आज रातभर जागराम बस्छन्। धनीलालसँगै अचालु यादव, देवलाल यादव, नारायण सिंह राजवंशी र वासुदेव राजवंशीको पनि निन्द्रा हराएको छ। साँझ खाना खाएपछि उनीहरू कोही आगोको राको, कोही टिनका भाँडा बजाउँदै रातभर मकैबारीमा होहल्ला गरी बस्छन्। कच्चन कवल गाउँपालिका 1 सीमावर्ती घोराबारीको कुटी बजार आसपासका स्थानीय एकसाथ यता बेचैन छन्। नजिकैको 4 कोसे झाडीबाट आउने जंगली हात्तीले स्थानीयको दाना लागिसकेको हाइब्रिड मकै खाएर तथा माडेर नष्ट गर्ने गरेका छन्। 25 दिनपछि भाँच्नुपर्ने मकै 7 वटाको संख्यामा आउने जंगली हात्तीले खाएर तथा कुल्चिएर नष्ट गर्दा स्थानीय किसान चिन्तित छन्। पछिल्लो समय लगातार आउने हात्तीको बथानले धनीलालको 6 बिघा, नारायण सिंह र देवलालको 15-15 तथा वासुदेवको 10 बिघा लगायतको जमिनमा लगाएको हाइब्रिड मकै नष्ट गरिदिएको हो। हात्ती नियन्त्रणका लागि 4 कोसे जंगल वरिपरि विद्युतीय तार लगाइएको छ, तर पनि हात्तीको बथान किसानको मकै खान खेतसम्मै आउने गरेका छन्। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार हामीले यहाँ प्रस्तुत गरिहाल्यौं। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकपछि हामी प्रतिनिधि सभाको आजको बैठकमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथिको छलफलका क्रममा अर्थमन्त्री युवराज खतिवड़ाले राख्नु भएको धारणाको सम्पादित अंश प्रस्तुत गर्नेछौं। 7 रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। श्रोता, अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले पुँजी बजार पुँजीपतिहरूले मात्र कारोबार गर्ने थलो नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथिको छलफलका क्रममा मन्त्री खतिवड़ाले शेयर बजारमा सानो पुँजीलाई समेत स्थान दिएकाले सीमित पुँजीपतिहरूको मात्रै कारोबार गर्ने थलोका रूपमा नबुझ्न सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा अब हामी अर्थमन्त्री खतिवड़ाको
सोही अभिव्यक्तिको सम्पादित अंश प्रस्तुत गर्दैछौँ। धितोपत्र सम्बन्धी ऐनलाई संशोधन गर्न विधेयक 2076 माथि मान्य सदस्यज्यूहरूले आफ्नो सैद्धान्तिक धारणा राख्नुभएको छ र त्यो क्रममा मैले व्याख्या गर्ने भन्दा राम्रो मान्य सदस्यज्यूहरूबाटै व्याख्या आइसकेको हुनाले मैले धेरै यसमा बोलिराख्नुपर्ने देखिरहेको छैन। मैले 2-3टा कुराहरू मात्रै गर्छु। पहिलो कुरा नियमनकारी निकाय नियमनकारी नै हो। नियमनलाई बजारको सिद्धान्त अनुसार आफ्नो प्रतिस्पर्धात्मक धितोपत्र बजारलाई प्रतिस्पर्धात्मक पारदर्शी र कानुन सम्मत तुल्याउँदै लैजान नियामक निकायको भूमिकालाई बलियो बनाउन, स्वायत्त संस्थाको रूपमा यसलाई विकास गर्न र यो नियामक निकाय आफैलाई जवाफदेही बनाउन र यसको क्षमता विकास गर्नको लागि नै यो विधेयक यहाँ प्रस्तुत भएको छ र मूलतः यसको उद्देश्य नियमनलाई प्रभावकारी बनाउने हो र सम्पूर्ण प्रणालीलाई नियन्त्रण गर्ने होइन, व्यवस्थित मात्रै गर्ने हो। यति कुरा मैले स्पष्ट गर्न चाहेँ। दोस्रो कुरा चाहिँ यो पुँजी बजार भनेको पुँजीपतिहरूको मात्रै बजार होइन। अहिले धितोपत्रका सेयर कारोबार गर्ने, सेयर किनबेच गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू 15-16 लाखभन्दा बढी भइसक्नु भएको छ। त्यो दर्जनमा होइन, लाखमा छ र लाखौँको सङ्ख्यामा छ। सानो सानो पुँजी लिएर केही हजारको पुँजी पनि उहाँहरूले ब्याङ्कमा निक्षेप राख्ने कि सेयर बजारमा सेयर किन्ने कि सानो व्यवसाय केही गर्ने कि भन्ने जुन छनौट गर्ने एउटा चाहिँ उहाँहरूले आधार पाउनु भएको छ। पुँजी बजार आफैले ठुलो जोखिम लिन नसक्ने, उद्योगै खोल्न नसक्ने, तर जोखिममा कुनै न कुनै रूपमा सहभागी हुन्छु भन्न चाहने साना मझौला बचतकर्ताहरूको लागि पनि पुँजी बजार एउटा उपयुक्त माध्यम हुन्छ। त्यो भएर म्युचुअल फन्ड जस्ता अवधारणाहरू पनि यहाँ ल्याइन्छ। त्यसै गरी थोरै सेयर हाल्न चाहनेहरूको लागि पनि सेयर सुनिश्चित गरिदिने व्यवस्था पनि यही धितोपत्र ऐन र यसको नियावलीले व्यवस्थित गरेको हुन्छ र त्यसैको आधारबाट अब नेपालीहरू थोरै पुँजी भए पनि कुनै न कुनै रूपमा कुनै पनि सम्पत्तिको मालिक बन्न सकुन्। जमिन होला अथवा अरू किसिमको चाहिँ उद्योग कारखानामा पुँजी होला, तर सेयर बजारमा पनि सहभागिता भयो भने त्यसले अलिकति आफ्नो पुँजी निर्माणलाई पनि सहयोग गर्छ भन्ने हिसाबले पनि ल्याउन खोजिएको छ यो विधेयक। र यसमा भएको व्यवस्था अनुसार सामान्यभन्दा सामान्य व्यक्तिलाई पनि सेयर बजारमा पहुँच पुर्याउनको लागि गर्नुपर्ने कुराहरू राज्यले सरकारले फेरि गरिरहेकै छ। केही समय अगाडिदेखि केही जलविद्युत आयोजनामा हजारौँको सङ्ख्यामा सेयर सहभागिता हुँदै आएको छ। त्यहाँ हामीले हेर्ने हो भने एकदमै आय स्तर कम भएका व्यक्तिहरूले पनि सेयर किन्न सक्ने व्यवस्था गरिएको छ। कुनै न कुनै रूपमा लघु वित्त संस्थाहरूबाट ऋण लिएर भए पनि सेयर किन्न सक्ने व्यवस्थासम्म पनि गरिएको छ। त्यसैले यसलाई अब हामीले सीमित वर्गहरूको पुँजीपतिहरूको मात्रै यो चाहिँ पुँजी कारोबार गर्ने अवस्था हो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसपछि अलिकति एउटा विषय यहाँ छलफलमा उठेको छ। सेयर बजारको उतार चढाव स्वाभाविक रूपमा अर्थतन्त्रका आर्थिक परिसूचकहरू जुन कम्पनीको सेयरमा कारोबार गर्ने हो त्यो कम्पनीको वित्तीय अवस्था र त्यो कम्पनीको भावी अवस्था कस्तो हुन्छ, भावी वित्तीय अवस्था कस्तो हुन्छ भनेर सेयर खरिद गर्ने हो। सरकारले कस्तो नीति बनाउँछ, कस्तो नियम बनाउँछ र तिनीहरूको कार्यान्वयन कस्तो हुन्छ भनेर सेयरको कारोबार गर्ने हो। त्यसमा व्यक्ति विशेष जो आए पनि गए पनि सेयर बजार प्रभावित हुनु पर्दैन। विधि र नीति र चाहिँ व्यावसायिक सम्भावनाको आधारबाट सेयरको मूल्य र कारोबार बढ्ने घट्ने स्थिति रहन्छ। अहिले विश्व परिवेशमा केही अनिश्चितता कोरोना भाइरसको पनि कारणले आएको कारणले सेयर बजारमा केही चाहिँ उथलपुथल देखिएको छ। तर यो अल्पकालीन यस्तो प्रवृत्तिकै आधारलाई हेरेर हामीले फेरि दीर्घकालीन सोच बनाउनु पनि उपयुक्त होला जस्तो मलाई लाग्दैन। यसमा केही कुराहरूमा शब्दको विषयमा, केही नवीकरण गर्ने सन्दर्भमा अथवा प्रतिनिधित्वको विषयमा, अरू केही विषयमा मान्य सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। यो समितिमा छलफल हुँदाखेरि यी विषयमा थप स्पष्ट हुने गरी हामी जान सक्ने नै छौँ भन्दै मान्य सदस्यज्यूहरूलाई सामान्य सभामुखज्यू मार्फत फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सुन्दै हुनुहुन्थ्यो अर्थमन्त्री युवराज खतिवडाले प्रतिनिधि सभाको आजको बैठकमा राख्नुभएको धारणाको सम्पादित अंश।
हस्त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यही सकिन्छ। फरक विषयवस्तु समेटिएको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।